हेलो साथीहरू, आज चाहिँ हाम्रो काम भनेको आज बिहान उठिसकेपछि खसी काट्नलाई पानी सानी लगायौँ ग्यासमा र त्यसपछि हामी खसी भएको ठाउँतिर गयौँ। खसीलाई चाहिँ त्यहाँ हिजो बेलुका नै ल्याएर बाँधेर राखेको थियो र त्यसपछि बाँधेको ठाउँबाट खसी निकालेर ल्याइसकेपछि अब यहाँनिर चाहिँ हामीले कटिङ गर्छौँ खसी होइन। खसी मार्ने ठाउँ हो र उहाँले चाहिँ खसीलाई यसरी दाम्लोमा त्यहाँ अड्डाउनु भयो र मैले उसको पछाडिको खुट्टा समाएर खसी रोकेँ। उहाँ चाहिँ फेरि खसी मार्नलाई दाप लिन जानुभएको थियो र लिएर पनि आउनुभयो है। त्यसपछि उहाँले चाहिँ मार हानिसक्नु भएको छ र त्यसपछि मार हानिसकेपछि हामीले चाहिँ पानी भयो कि नै भनेर चेक गऱ्यौँ र त्यसपछि पानी अलिक तातो भएको हुनाले हल्का पानी मिसायौँ र त्यसपछि उहाँले चाहिँ खसी लिएर त्यो भाँडोमा चोपल्नु भयो र उहाँले खसीलाई चाहिँ अल्टाइ पल्टाइ गरेर राम्रोसँग पानीमा भिजेर हल्का होस् आफूलाई सजिलो होस् भनेर गर्नुभयो, यताउता पल्टाउनु भयो र त्यसपछि चाहिँ उहाँले खसी भयो कि नै अब भनेर चेक गर्नुभयो र खसी चाहिँ भइसकेको रहेछ र उहाँले चाहिँ त्यसपछि फटाफट पारेर छिटो चाहिँ उहाँले भुत्लाउनु भयो र अनि हाम्रो बाँकी काम चाहिँ त्यसपछिको काम चाहिँ बाँकी नै छ ल है त साथीहरू।